नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रञ्जना श्रेष्ठ। आज मिति 2079 साल वैशाख महिनाको 8 गते बिहिबार, वैशाख कृष्ण पक्षको पञ्चमी तिथि 14:49 बजे उपरान्त षष्ठी तिथि रहने। चन्द्रमा धनु राशिमा विषम्म 2022 अप्रिल महिनाको 21 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5:36 र सूर्यास्त साँझ 6:31। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। काठमाडौँको बसन्तपुर स्थित नौतले दरबारको पुनर्निर्माणको काम 2 वर्षपछि सुरु। चीन सरकारको सहयोगमा पुनर्निर्माण भइरहेको दरबार कोभिड-19 संक्रमणको कारण 2076 चैत्रदेखि रोकिएको। पुरातत्व विभाग र चीन सरकारको स्वामित्वमा रहेको कम्पनी बीच 31 डिसेम्बर सन् 2016 मा सम्झौता भएको। 2074 सालबाट सुरु भएको काम करिब 3.5 वर्षमा 90% काम सकिएको। दरबारको पुनर्निर्माणको सबै काम सक्न करिब 1.5 वर्ष लाग्ने अनुमान विभागको। हाँडीगाउँ क्षेत्रमा मनाइने भाटभाटिनी जात्रा अन्तर्गत टुँडालदेवीको खट भाटभाटिनी मन्दिरमा ल्याइयो। भाटभाटिनीमा ल्याइएको 3 दिनपछि टुँडालदेवीलाई खटमा राखी मन्दिर लगिने परम्परा। जात्राको क्रममा मंगलबार दिउँसो लावासहितको जात्रा गरी भाटभाटिनी मन्दिरमा विशेष पूजा गरियो। प्रत्येक वर्ष चैत्र शुक्ल चतुर्दशीदेखि हाँडीगाउँ क्षेत्रमा टुँडालदेवीको हराएको गहना खोज्न जात्रा अन्तर्गत विभिन्न प्रक्रिया पूरा गरी वैशाख कृष्ण प्रतिपदाका दिन गहना खोज्ने प्रक्रिया गरिने परम्परा। काठमाडौँमा मनाइने महत्त्वपूर्ण र अद्वितीय जात्राका रूपमा लिइने यो जात्रामा भाटभाटिनीलाई रङरोगन गरी मन्दिरबाट बाहिर निकाल्ने चलन। म्याग्दीका धार्मिक संस्था र मन्दिरहरूमा दान दक्षिणा तथा भेटी क्यूआर कोडको माध्यमबाट प्रदान गर्ने अवधारणा अघि बढ्यो। भेटी र दक्षिणालाई डिजिटल प्रविधि मार्फत व्यवस्थापन र प्रयोगकर्ताको सजिलोका लागि क्यूआर कोडको व्यवस्था। जिल्लाका गलेश्वर शिवालय मन्दिर, महारानी थान मन्दिर, बेनी शिवालय मन्दिर, दुर्गा भवानी मन्दिर लगायतमा सेवा सुविधा उपलब्ध। तातोपानी कुण्डमा स्नान गर्न आउने बिमारीले समेत क्यूआर कोडको प्रयोग गरी टिकट लिने सुविधा। डिजिटल दान पेटिकाले भक्तजनलाई धेरै सहज हुने विश्वास लिएको। क्यूआर कोडको सुविधाले रसिद लिने दिने झन्झट समेत हटेको गलेश्वर शिवालय क्षेत्र विकास कोषको भनाइ। पाँचथरको मिक्लाजुङ गाउँपालिकामा देशकै ठूलो र पहिलो पित्तल धातु बुद्ध मूर्ति सहितको पार्क निर्माणको काम अन्तिम चरणमा। 14 जना मूर्ति कलाकारहरूले निरन्तर 1 वर्षदेखि कठिन चुनौती झेलेर कलाकारहरूले देशकै ठूलो पित्तल धातुको बुद्ध मूर्ति निर्माण गरिएको। बुद्धको मूर्तिमा 1 महिनाभित्र रङरोगनको काम सकिनुको साथै पार्कको सौन्दर्यीकरणको काम समेत समाप्त हुने। गाउँपालिकाले औपचारिक रूपले उद्घाटन गरेपछि मात्र सर्वसाधारणका लागि खुल्ला गरिने। करिब 5 कट्ठा जमिनमा निर्माण भएको देशकै अग्लो र ठूलो पित्तल धातुको बुद्ध मूर्ति सहितको पार्क पालिकाको मात्र नभएर देशकै गहना हुने भनाइ। र लालीगुराँसको राजधानी भनेर चिनिने तिनजुरे मिल्के जलजले क्षेत्रमा ढकमक्क फुलेका लालीगुराँस हेर्न पर्यटकहरूको घुइँचो। गत वर्ष कोरोनाका कारण सुनसान बनेको पर्यटकीय क्षेत्रमा यति बेला भने पर्यटकहरूको घुइँचो बढेको। पछिल्लो समय भारत, अमेरिका र बेलायत लगायतका विदेशी पर्यटकहरू समेत यो क्षेत्रमा घुम्न आउने गर्दै। यस क्षेत्रमा विशेष गरी मङ्सिरदेखि माघसम्म हिउँ खेल्न र फागुनदेखि जेठसम्म लालीगुराँस हेर्न आउने। समुद्री सतहदेखि 2829 मिटरको उचाइमा रहेको गुफा पोखरी र आसपासका भौगोलिक सौन्दर्यले पर्यटकहरू रमाउँदै। अब समाचार विस्तारमा। काठमाडौँको बसन्तपुर स्थित नौतले दरबारको काम 2 वर्षपछि सुरु भएको छ। चीन सरकारको सहयोगमा पुनर्निर्माण भइरहेको दरबार कोभिड-19 संक्रमणको कारण 2076 चैत्रदेखि चिनिया पक्षले काम पनि गरेको थिएन। तर अहिले यहाँ रहेका चिनिया टोलीले काम सुरु गरेको पुरातत्व विभागले जनाएको छ। विभाग र चीन सरकारको स्वामित्वमा रहेको कम्पनी बीच 31 डिसेम्बर सन् 2016 मा सम्झौता भएको थियो। सो परियोजनाको काम 2074 सालबाट सुरु भएको थियो। करिब 3.5 वर्षमा 90% काम सकिएको अवस्थामा कोभिड संक्रमण बढेपछि चिनिया टोली स्वदेश फर्किएको थियो।
बसन्तपुर दरबार परिसरको 5600 वर्गमिटर क्षेत्रको संरक्षण गर्न चिनिया र नेपाली पक्षका प्राविधिक बीच छलफल भएपछि पुनर्निर्माणको काम सुरु भएको थियो। एक रिपोर्ट। काठमाडौँको बसन्तपुर स्थित नौतल्य दरबारको काम 2 वर्षपछि सुरु भएको छ। चीन सरकारको सहयोगमा पुनर्निर्माण भइरहेको दरबार कोभिड-19 संक्रमणको कारण 2076 चैतदेखि चिनिया पक्षले काम गरेका थिएनन्। विश्वभर कोरोना संक्रमण बढेसँगै लकडाउन भएको अवस्थामा करिब 90% काम सम्पन्न गरी ठेकेदार सहितको चिनिया टोली चीन फर्केको थियो। तर अहिले यहाँ रहेका चिनिया टोलीले काम सुरु गरेको पुरातत्व विभागले जनाएको छ। हनुमानचोकका दरबार संग्रहालय विकास समितिका कार्यकारी निर्देशक सन्दीप खनालले काम जारी रहेको जानकारी दिनुभएको हो। उहाँका अनुसार विभागले ठेकेदार कम्पनीसँग कुराकानी गरेपछि बल्ल काम सुरु भएको बताइएको छ। समितिका कार्यकारी निर्देशक खनालका अनुसार नोभेम्बर 22 मा सम्झौता सकिँदैछ। विभाग र चीन सरकारको स्वामित्वमा रहेको कम्पनी बीच 31 डिसेम्बर सन् 2016 मा सम्झौता भएको थियो। सो परियोजनाको काम 2074 सालबाट सुरु भएको थियो। सम्झौतामा चिनिया पक्षलाई नेपाल सरकारले पुनर्निर्माण परियोजना सम्पन्न भएको 10 दिनभित्र हस्तान्तरण गरी प्रमाणपत्र दिनुपर्नेछ र पुनर्निर्माण सुरु भएपछि 2 वर्षसम्म चिनिया पक्षले अनुगमन गर्ने 2 पक्षको सहमति बेगर परियोजनासँग सम्बन्धित ड्रइङ डिजाइन तेस्रो पक्षलाई उपलब्ध गराउन नपाइने लगायतका विषय समावेश छ। करिब 3.5 वर्षमा 90% काम सकिएको अवस्थामा कोभिड संक्रमण बढेपछि चिनिया टोली स्वदेश फर्किएको थियो। पुरातत्व विभागका महानिर्देशक दामोदर गौतमले सम्झौता अवधि सकिँदै लाग्दा ठेकेदार कम्पनीले कोभिडको कारण तोकेको समयमा काम सम्पन्न हुने अवस्था नआएकोले म्याद थपिदिन आग्रह गरिरहेको बताउनु भएको छ। चीन सरकारको तर्फबाट नेपालमा दरबार हाई स्कुल पुनर्निर्माण सम्पन्न भइसकेको छ र नुवाकोटको 7 तल्ले दरबार पुनर्निर्माणको चरणमा रहेको छ। चीनले बसन्तपुर दरबार पुनर्निर्माण लगत्तै संग्रहालयका सामग्रीलाई व्यवस्थित रूपमा सजाएर राख्न डिस्प्ले विद्युतीकरणदेखि लाइटिङ सीसीटीभी लगायतका उच्च प्रविधि जडान गर्नेदेखि सबै काम गर्ने जनाएको छ। सबै काम सक्न करिब 1.5 वर्ष लाग्न सक्ने विभागको अनुमान छ। चीनमा पुनः कोभिड संक्रमण बढेको कारण लागत र सम्झौताको अवधि थपिन सक्ने विभागको भनाइ छ। महानिर्देशक गौतमका अनुसार दरबार मात्र बनाउने भए समयमै सकिनेछ, तर हाम्रै अनुरोधमा करोडौं रुपियाँ लाग्ने लाइटिङ र सोकेस समेत निर्माण गरिने भएकाले केही समय थप्न सक्छौं। बसन्तपुर दरबार परिसरको 5600 वर्ग मिटर क्षेत्रको संरक्षण गर्न चिनिया र नेपाली पक्षका प्राविधिक बीच छलफल भएपछि पुनर्निर्माणको काम सुरु भएको थियो। काठमाडौँ महानगरपालिका 5 स्थित हाँडी गाउँ क्षेत्रमा मनाइने भाटभाटेनी जात्रा अन्तर्गत मंगलबार राति टुडालदेवीको खट भाटभाटेनी मन्दिर ल्याइएको थियो। खट भाटभाटेनी मन्दिरमा ल्याएर जुदाई देउताको घरमा राखिएको छ। यो खटमा टुडालदेवीलाई 3 दिन पछि फर्काइने परम्परा रहेको छ। यसअघि मंगलबार दिउँसो लावा छरेर जात्रा गरिएको थियो। लावा सहितको जात्रापछि भाटभाटेनी मन्दिरमा यस क्षेत्रका महिलाको समूहले 2 घण्टा विशेष पूजा गर्ने गरेका छन्। प्रत्येक वर्ष चैत्र शुक्ल चतुर्दशीदेखि हाँडीगाउँ क्षेत्रमा टुडालदेवीको हराएको गहना खोज्ने जात्रा सुरु हुने गर्दछ। जात्राको विभिन्न प्रक्रिया पूरा गरी वैशाख कृष्ण प्रतिपदाका दिन गहना पोखरीमा टुडालदेवीको हराएको गहना खोजिने जात्रा गरिन्छ। प्रत्येक वर्ष चैत्र शुक्ल चतुर्दशीदेखि सुरु गरिने भाटभाटेनी काठमाडौँ महानगरपालिका 5 को हाँडीगाउँ र वडा नम्बर 4 को टुडालदेवी बालुवाटार क्षेत्रमा भव्य रूपमा यो जात्रा गर्ने प्रचलन रहेको छ। जात्राका क्रममा भातको देवता बनाएर टुडालदेवीमा लगिने विधि रहेको छ। सो विधि पूरा भइसकिएको छ। अहिले भाटभाटेनी जात्रा काठमाडौँमा मनाइने महत्त्वपूर्ण र अद्वितीय जात्रा मध्येको एक हो। यसलाई हाँडीगाउँ टुडालदेवी र गहना खोज्ने जात्रा भनेर पनि सम्बोधन गरिन्छ। जात्राका क्रममा भाटभाटेनीलाई रङ रोगन गरी मन्दिरबाट बाहिर निकाल्ने गरिन्छ। धेरै वर्ष पहिले चण्डोलको टुडालदेवी, नक्सालको महालक्ष्मी, बालाजुको मनमैजु र नुवाकोट देवी स्नान गर्न भनी ठूलो ताल अर्थात् हाल गहना पोखरी भएका स्थानमा गएको र स्नान गर्ने क्रममा टुडालदेवीको गहना पोखरीमा हराएको मान्यता रहेको छ।
त्यसैबेलादेखि यो पोखरीको महत्त्व बढ्नुका साथै नाम पनि गहना पोखरी राखिएको हो। त्यसै समयदेखि हराएको गहना खोज्न यो जात्रा सुरु भएको विश्वास गरिन्छ। म्याग्दीका धार्मिक संस्थान र मन्दिरहरूमा दान दक्षिणा तथा भेटी क्यूआर कोडको माध्यमबाट प्रदान गर्ने अवधारणा अघि सारिएको छ। डिजिटल भुक्तानीको प्रयोगले धार्मिक क्षेत्रमा हुने आर्थिक अनियमितता रोकिने र सर्वसाधारणलाई सहज हुने भएकाले मन्दिरहरूमा क्यूआर कोड स्क्यान गरी दान दक्षिणा दिने प्रचलन सुरु गरिएको हो। माछापुच्छ्रे ब्याङ्कले भेटी र दक्षिणालाई डिजिटल प्रविधि मार्फत व्यवस्थापन र प्रयोगकर्ताको सजिलोका लागि क्यूआर कोडको व्यवस्था गरेको छ। नगद रहित कारोबारलाई प्रोत्साहन गर्न म्याग्दीका प्रसिद्ध धार्मिक स्थलहरूमा क्यूआर कोड स्क्यान गरी मोबाइलबाटै दान गर्न मिल्ने सुविधा दिएको बताइन्छ। जिल्लाका गलेश्वर शिवालय मन्दिर, महारानी थान मन्दिर, बेनी शिवालय मन्दिर, दुर्गा भगवती मन्दिर लगायतमा सो सुविधा दिएको हो। सो मन्दिरहरूमा दान र भेटी सङ्कलन सहज बनाइएको छ। घुम्न आउने र दर्शनका लागि जानेलाई सिधै ब्याङ्क खातामा रकम जम्मा गर्ने व्यवस्था मिलाइएको छ भने गलेश्वर सहित 3 धार्मिक स्थलको विभिन्न स्थानमा क्यूआर कोड मार्फत दान दिन मिल्नेछ। त्यस्तै तातोपानी कुण्डमा स्नान गर्न आउने बिमारीले समेत क्यूआर कोडको प्रयोग गरी टिकट लिने सुविधा मिलाइएको बताइएको छ। क्यूआर कोडको सुविधाले रसिद दिने झन्झट समेत हटेको गलेश्वर शिवालय क्षेत्र विकास कोषका कार्यालय सचिव रामबहादुर बानियाले बताउनु भएको हो। डिजिटल दान पेटिकाले धेरै सहज भएकाले भक्तजनलाई धेरै सहज हुने विश्वास अहिले लिएको छ। 5 थरको मिक्लाजुङ गाउँपालिकामा देशकै ठूलो र पहिलो पित्तल धातुको बुद्ध मूर्ति सहितको पार्क निर्माणको काम अन्तिम चरणमा पुगेको छ। मिक्लाजुङ गाउँपालिका 4 स्थित जडीबुटे सामुदायिक वन क्षेत्रमा 38 फिट अग्लो पित्तल धातुको शान्तिका दूत भगवान बुद्धको मूर्तिसहितको पार्क निर्माण अन्तिम चरणमा पुगेको हो। मिक्लाजुङ गाउँपालिकाको प्रमुख र स्थानीयवासीको परिकल्पनामा 17 टन पित्तल धातु मात्र प्रयोग गरिएको 38 फिट अग्लो भगवान बुद्धको मूर्ति निर्माण भइसकेको छ। करिब 3.5 करोडको लागतमा मूर्ति कलाकार नवीन सुवेदीको नेतृत्वमा 1 वर्षदेखि कठिन चुनौती झेलेर कलाकारहरूले देशकै ठूलो पित्तल धातुको बुद्ध मूर्ति निर्माण गरिरहेका हुन्। बिजुली आपूर्ति नभए पनि पित्तल धातुमा ग्यास बाइलिङ गरेर भगवान बुद्ध ध्यानमा बसेको देशकै पहिलो अग्लो धातुको मूर्ति निर्माण कार्य सकिएको र अब रङरोगनको काम मात्र बाँकी रहेको जनाइएको छ। मूर्ति बनाउन 14 जना मूर्ति कलाकारहरू निरन्तर 1 वर्षदेखि खटिँदै आएको बताइएको छ। देशकै पहिलो र अग्लो पित्तल धातुको भगवान बुद्धको मूर्तिमा 1 महिनाभित्र 65 प्रकारको कलर गर्ने काम सकिने र पार्कको सौन्दर्यीकरणको काम पनि समाप्त हुने बताइएको छ। मूर्ति निर्माणको काम सकिए पनि गाउँपालिकाले औपचारिक रूपले उद्घाटन गरेपछि मात्र सर्वसाधारणका लागि खुल्ला गरिने गाउँपालिकाका अध्यक्ष अमरराज माकिमले बताउनु भएको हो। मिक्लाजुङको जडीबुटे वन क्षेत्रको करिब 5 कट्ठा जमिनमा निर्माण भएको देशकै अग्लो र ठूलो पित्तल धातुको बुद्ध मूर्ति सहितको पार्क पालिकाको मात्र नभएर देशकै गहना हुने मूर्ति कलाकार सुवेदी भनाइरहेको छ। पूर्वी पहाडी जिल्ला सङ्खुवासभा, तेह्रथुम र ताप्लेजुङको सिमानामा पर्ने लालीगुराँसको राजधानी भनेर चिनिने तिनजुरे मिल्के जलजले अर्थात् टिएमजे क्षेत्रका वनभरि ढकमक्क लालीगुराँस अहिले फुलेका छन्। ढकमक्क फुलेका लालीगुराँस हेर्न दिनहुँ पर्यटकहरूको यहाँ घुइँचो लाग्ने गर्दछ। गत वर्ष कोरोनाका कारण सुनसान बनेको पर्यटकीय क्षेत्रमा यति बेला भने पर्यटकहरूको घुइँचो लागेको छ। यो वर्ष विगतका वर्षहरूको तुलनामा लालीगुराँस समेत धेरै फुलेको स्थानीयको भनाइरहेको छ। पछिल्लो समय भारत, अमेरिका र बेलायत लगायतका विदेशी पर्यटकहरू समेत यो क्षेत्रमा घुम्न आउन थालेका छन्। टिएमजे क्षेत्रमा विशेष गरी मङ्सिरदेखि माघसम्म हिउँ खेल्न र फागुनदेखि जेठसम्म लालीगुराँस हेर्न आउने गर्दछन्। एक रिपोर्ट। पूर्वी पहाडी जिल्ला सङ्खुवासभा, तेह्रथुम र ताप्लेजुङको सिमानामा पर्ने लालीगुराँसको राजधानी भनेर चिनिने तिनजुरे मिल्के जलजले अर्थात् टिएमजे क्षेत्रका वनभरि ढकमक्क लालीगुराँस फुलेपछि अहिले लालीगुराँस हेर्न आउने पर्यटकहरूको घुइँचो लाग्ने गरेको छ। गत वर्ष कोरोनाका कारण सुनसान बनेको पर्यटकीय क्षेत्रमा यति बेला भने पर्यटकको घुइँचो लागेको हो। यो वर्ष विगतका वर्षहरूको तुलनामा लालीगुराँस धेरै फुलेको स्थानीयको भनाइ छ। सङ्खुवासभाको चैनपुर नगरपालिका 1 अन्तर्गत पर्ने गुफा पोखरी, सुगेटार,
मेन्छायम डाँडा र मादी नगरपालिकाभित्र पर्ने चौकी मङ्गलबारे, मदामसिंह क्षेत्र र धर्मदेवी नगरपालिकाको टुटे देउराली र पाथिभरा मन्दिर परिसरमा दैनिक रूपमा पर्यटकहरू भरिभराउ हुने थालेको बताइन्छ। आन्तरिक पर्यटकहरूभन्दा विदेशी पर्यटक लालीगुराँस देखेपछि खुसी हुने गरेको स्थानीयको भनाइ छ। पछिल्लो समय भारत, अमेरिका र बेलायत लगायतको विदेशी पर्यटकहरू समेत यो क्षेत्रमा घुम्न आउने थालेका छन्। उनीहरू विशेष कामले नेपाल आएको समयमा टिएमजे क्षेत्र समेत घुम्न आउने गरेको भेटिन्छन्। चैत पहिलो हप्तादेखि जेठ पहिलो हप्तासम्म टिएमजे क्षेत्रमा दैनिक 200-300 जना मानिसहरू आन्तरिक तथा बाह्य पर्यटकहरूको आवागमन हुने गरेको चौकीका स्थानीयको भनाइ छ। आन्तरिक तथा बाह्य पर्यटक दिनभर घुमफिर गर्ने, रमाइलो गर्ने र केही मानिसहरू चाहिँ यही रात कटाउने योजना बोकेर आउने गरेको पाइन्छ। समुद्री सतहदेखि 2829 मिटरको उचाइमा रहेको गुफा पोखरी र आसपासका भौगोलिक सौन्दर्यले भरिपूर्ण बनावट हेर्न नै पर्यटकहरूको ठूलो घुइँचो नै लाग्ने गर्दछ। टिएमजे क्षेत्रमा विशेष गरी मङ्सिरदेखि माघसम्म हिउँ खेल्न र फागुनदेखि जेठसम्म लालीगुराँस हेर्न आउने गर्दछन्। पछिल्लो समय जिल्लाभित्रका विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूको टिम विद्यालयहरूबाट शैक्षिक भ्रमण र स्थानीयहरू समेत यस क्षेत्रमा पिकनिक लगायत घुमघामको लागि आउने गरेको बताइन्छ। पर्यटक आगमनले होटल व्यवसाय समेत फस्टाउन थालेको होटल व्यवसायी बताउँछन्। यस क्षेत्रमा विराटनगर, धरान, इटहरी र काठमाडौँदेखि समेत घुमफिर गर्न जाने गर्दछन्। यस क्षेत्रको मुख्य आकर्षण भनेको विश्वमा पाइने 32 प्रजातिका लालीगुराँसहरूमध्ये 28 प्रजाति लालीगुराँस यसै ठाउँमा हेर्न पाइनु हो। टिएमजे क्षेत्र पुगेपछि विभिन्न जातका रङ्गी बिरङ्गी लालीगुराँस हेर्दै पर्यटकहरू रमाउने गर्छन्। त्यसपछि उच्च हिमाली क्षेत्रमा गुफा पोखरी, मेन्छायाम डाँडा, सूर्योदयको दृश्य हेर्न भीमसेनले बोकेको ढुङ्गा, रक गार्डन, कञ्चनजङ्घा लगायतका हिम श्रृङ्खला, नजिकै देखिने तमोर नदीको ऱ्याफ्टिङ, सजिलै देख्न सकिने सानो पाथिभराको मन्दिर पनि यहाँको आकर्षण हो। पछिल्लो समय टिएमजे क्षेत्रमा सडक यातायात समेत विस्तार भएकाले पुग्न सहज भएको बताइन्छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काठमाडौँको बसन्तपुर स्थित नौतले दरबारको पुनर्निर्माणको काम 2 वर्षपछि सुरु। चीन सरकारको सहयोगमा पुनर्निर्माण भइरहेको दरबार कोभिड-19 संक्रमणको कारण 2076 चैत्रदेखि रोकिएको। पुरातत्व विभाग र चीन सरकारको स्वामित्वमा रहेको कम्पनी बीच 31 डिसेम्बर सन् 2016मा सम्झौता भएको। 2074 सालबाट सुरु भएको काम करिब 3.5 वर्षमा 90% काम सकिएको। दरबारको पुनर्निर्माणको सबै काम सक्न करिब 1.5 वर्ष लाग्ने अनुमान विभागको। हाँडीगाउँ क्षेत्रमा मनाइने भाटभाटिनी जात्रा अन्तर्गत टुँडालदेवीको खट भाटभाटिनी मन्दिरमा ल्याइयो। भाटभाटिनीमा ल्याइएको 3 दिनपछि टुँडालदेवीलाई खटमा राखी मन्दिर लगिने परम्परा। जात्राको क्रममा मंगलबार दिउँसो लावा सहितको जात्रा गरी भाटभाटिनी मन्दिरमा विशेष पूजा गरियो। प्रत्येक वर्ष चैत्र शुक्ल चतुर्दशीदेखि हाँडीगाउँ क्षेत्रमा टुँडालदेवीको हराएको गहना खोज्न जात्रा अन्तर्गत विभिन्न प्रक्रिया पूरा गरी वैशाख कृष्ण प्रतिपदाका दिन गहना खोज्ने प्रक्रिया गरिने परम्परा। काठमाडौँमा मनाइने महत्त्वपूर्ण र अद्वितीय जात्राका रूपमा लिइने यो जात्रामा भाटभाटिनीलाई रङरोगन गरी मन्दिरबाट बाहिर निकाल्ने चलन। म्याग्दीका धार्मिक संस्था र मन्दिरहरूमा दान दक्षिणा तथा भेटी क्यूआर कोडको माध्यमबाट प्रदान गर्ने अवधारणा अघि बढ्यो। भेटी र दक्षिणालाई डिजिटल प्रविधि मार्फत व्यवस्थापन र प्रयोगकर्ताको सजिलोका लागि क्यूआर कोडको व्यवस्था। जिल्लाका गलेश्वर शिवालय मन्दिर, महारानी थान मन्दिर, बेनी शिवालय मन्दिर, दुर्गा भवानी मन्दिर लगायतमा सेवा सुविधा उपलब्ध। तातोपानी कुण्डमा स्नान गर्न आउने बिमारीले समेत क्यूआर कोडको प्रयोग गरी टिकट लिने सुविधा। डिजिटल दान पेटिकाले भक्तजनलाई धेरै सहज हुने विश्वास लिएको। क्यूआर कोडको सुविधाले रसिद लिने दिने झन्झट समेत हटेको गलेश्वर शिवालय क्षेत्र विकास कोषको भनाइ। पाँचथरको मिक्लाजुङ गाउँपालिकामा देशकै ठूलो र पहिलो पित्तल धातु बुद्ध मूर्ति सहितको पार्क निर्माणको काम अन्तिम चरणमा। 14 जना मूर्ति कलाकारहरूले निरन्तर 1 वर्षदेखि कठिन चुनौती झेलेर कलाकारहरूले देशकै ठूलो पित्तल धातुको बुद्ध मूर्ति निर्माण गरिएको। बुद्धको मूर्तिमा 1 महिनाभित्र रङरोगनको काम सकिनुको साथै पार्कको सौन्दर्यीकरणको काम समेत समाप्त हुने।
गाउँपालिकाले औपचारिक रूपले उद्घाटन गरेपछि मात्र सर्वसाधारणका लागि खुल्ला गरिने। करिब 5 कट्ठा जमिनमा निर्माण भएको देशकै अग्लो र ठूलो पित्तल धातुको बुद्ध मूर्ति सहितको पार्क पालिकाको मात्र नभएर देशकै गहना हुने भनाइ। र लालीगुराँसको राजधानी भनेर चिनिने तिनजुरे मिल्के जलजले क्षेत्रमा ढकमक्क फुलेका लालीगुराँस हेर्न पर्यटकहरूको घुइँचो। गत वर्ष कोरोनाका कारण सुनसान बनेको पर्यटकीय क्षेत्रमा यति बेला भने पर्यटकहरूको घुइँचो बढेको। पछिल्लो समय भारत, अमेरिका र बेलायत लगायतका विदेशी पर्यटकहरू समेत यो क्षेत्रमा घुम्न आउने गर्दै यस क्षेत्रमा विशेष गरी मङ्सिरदेखि माघसम्म हिउँ खेल्न र फागुनदेखि जेठसम्म लालीगुराँस हेर्न आउने समुद्री सतहदेखि 2829 मिटरको उचाइमा रहेको गुफा पोखरी र आसपासका भौगोलिक सौन्दर्यले पर्यटकहरू रमाउँदै। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।